कस्तो दामी छ क्या। गुड मर्निङ, हामी चाहिँ आज हारीकोटको होमस्टेमा बस्यौँ र हिजो लाइन आएन, त्यही भएर त्यति धेरै केही गर्न चाहिँ पाएन। अब यता लाइनको अलिक प्रब्लम नै छ र आजको यात्रालाई अझै विशेष गराउनको लागि हामी हारीकोटको माथि हाइटमा जाँदैछौँ। एकदमै विशेष छ हारीकोट हाइट। स्टे कनेक्टेड, इन्जोय द ट्रिप। हातमा एउटा फुल छ, यो चाहिँ सुनाखरी भन्छ यसलाई, सुनाखरीको फुल, महँगो फुल मानिन्छ है। जापानले चाहिँ एउटा बोटको 500 रुपिसमा किनेर लग्यो भनेपछि हाम्रो नेपालको जङ्गलमा प्रशस्तै पाइने फुल हो। 6 महिना 7 महिनासम्म नसुकिकन रहन्छ अरे, त्यस्तो खालको होइन, लामो समयसम्म यत्तिकै नसुकिरहने फुल। त्यही भएर पनि यसको इम्पोर्टेन्स धेरै भयो होला। अरू पनि औषधिहरू के बनाउनु मिल्छ भन्ने कुरा गर्नुभएको थियो अघि सरले। त्यो बोटहरूमा चाहिँ यस्तो सुनाखरीको उहरू, यस्तरी बोटमा यो है सुनाखरी भनेको। हामी बिहान 6 बजे हारीकोटको हाइटमा आइसकेका छौँ, टाँकुरामा। मोटरेबल रोड पनि छ यहाँ, तर यो बाटोबाट चाहिँ बाइक आउन अलिक गाह्रो पर्ने रहेछ। अहिले भर्खरै खन्दै गरेको बाटो भएर आज सनराइज देख्न पाइएन किनकि बादल लागेको छ, तर पनि आएको भ्यू यहाँ पुग्दाको आनन्द छुट्टै छ। म हामी पुगे माथि पुगेर अझै राम्रो राम्रो चिजहरू भिडियो चाहिँ देखाउँछौँ। भर्खर देखाइहालेँ मैले सुनाखरी, एकदमै महत्त्वपूर्ण फुल है, र अरू थुप्रै कुराहरू छन् हारीकोटमा, हेरौँ है के छन्। गाई चाहिँ हामीले यो सेतो देखिएका बाटा छन् नि यहाँ, खनेका बाटाहरू, यो सेतो सेतो देखिएका यी सब बाटा हिँडिसक्यौँ हामी। यी नहिँडेका कुनै पनि छैन, इभन त्यो माथिसम्म पनि पुग्यौँ पुरानो गाउँ जाने भनेर, तर पछि त्यहाँबाट पानी परेर हामी ऊ त्यो यो ठाउँबाट यहाँनिरबाट फर्केका थियौँ। यो हारीकोटको धुरी हो, यहाँ भोरे राजाहरूले चाहिँ राज्य गर्ने क्रममा हारीकोटे राजाले राज्य गरेका थिए भन्ने चाहिँ हामीले पाउँछौँ, सुन्नमा पाउँछौँ। के नाम गरेका थिए ती राजा? रिपु राजा र जयन्ती रानी भन्ने छ सुन्नमा। अब उनीहरूले तल पुतलीगरामा रोपाइँ गर्न जाँदा कलकोटे राजाले आएर चाहिँ यहाँ कब्जा गरेका हुन् भन्ने कुरो हामीले सुनिन्छ। यो ठाउँमा आइसकेपछि के हेर्न पाइन्छ, के देख्न पाइन्छ? यसको त अब चारैतिरको दृश्य अवलोकन गर्न पाइन्छ, जस्तै ठाउँहरूको नाम, जस्तै चाहिँ अब यता गाजोको धुरी, कौडेको धुरी, यो पुराना गाउँ, यता पारिपट्टि चाहिँ पर्वतको चाहिँ बाच्छा पाङराङ बाच्छा भोक्सिङको धुरी, भोक्सिङको धुरी, यतापट्टि चाहिँ अब पञ्चासीको धुरी, पञ्चासीको धुरी, यता माथिपट्टिबाट यतापट्टि चाहिँ अब बागलुङको बिउको धुरी, यो साइडहरू, योभन्दा अग्लो पहाड छैन जस्तो गरी देखिँदो रहेछ नि यहाँबाट है। फाइनल्ली हामी हारीकोटबाट फर्किँदैछौँ, एकदम रमाइलो ठाउँबाट फर्किँदैछौँ हामी है। फर्किन मन नलागी फर्किँदैछौँ किनकि हामी अझै दामी दामी ठाउँ पुग्नु छ। यतापट्टि यो गुल्मी साइड देखिरहेको छ है, ऊ पर त्यो बादल लागेको ठाउँ छ, त्यो चाहिँ मिर्मी हो। मिर्मी यहाँसम्म आइपुग्यौँ हामी, एकदम लाइफमा नसोचेको ट्राभल भइरहेको छ अहिले। हुन त अब पछिल्लो समयमा मैले नेपाल सकाउने भनेर योजना बनाएको छु है। लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली मुन्तिर पानी भर्ने पँधेरो। यो ठाउँबाट माथिसम्म हारीकोटसम्मकै यो सिँढीहरू सबै देखिन्छ, यसलाई हललेको डाँडो भन्छ। यो पाटलाई चाहिँ यो
सबै पाटलाई चाहिँ हलालेको डाँडो भन्छ। यहाँ चाहिँ फागुपूर्णिमामा चर्को मेला लाग्छ। नेपालका अधिकांश ठाउँहरू, सुन्दर ठाउँहरू चाहिँ यसरी चाहिँ मेला भन्ने आउने, रक्सीका बोतल ल्याउने, बियरका बोतल ल्याउने, पानीका बोतल, चाउचाउ कुरकुरेका कागजहरूले यस्तो फोहोर गराउने क्या। यो हेर्नु न, सभ्यताको नेक्स्ट लेभल क्या यो चाहिँ, होइन। यसलाई चाहिँ प्लिज स्टप दिस है। यदि घुम्न जानुहुन्छ भने प्रकृतिको माया गर्नुहोस्, सफा राख्नुहोस् क्या। यसलाई हेर्नु त, यो बियरका बोतलै बियरका बोतल छन्। रमाइलो आफ्नो ठाउँमा छ, आफूले जसरी बोकेर ल्याएको यो उकालो आउँदाखेरि ओह्रालो झर्दा त्यसरी नै लिएर जान सकिन्न। यसको त पैसा पनि पर्छ क्या। हजुर, यस्तो राम्रो ठाउँ छ, यसलाई कति कुरूप बनाउनु छ क्या हजुरहरू। प्लिज जसले फोहोर गर्नुभयो उसले चाहिँ सफा राखिदिनुहोस् यो ठाउँलाई प्लिज है। मेरो रिक्वेस्ट छ यो क्यानभास नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै भित्र हृदयदेखि रिक्वेस्ट छ। एकदम दुःख लाग्यो क्या मलाई यहाँसम्म आइपुग्दा चाहिँ। माथिदेखि कस्तो राम्रो राम्रो हेर्दै हेर्दै आएको, तर यहाँ आउँदाखेरि यस्तो देख्दाखेरि चाहिँ मलाई यो यहाँ यस्तो ठाउँ छ भनेर प्रचार गर्न पनि मन लागेन क्या। किनकि भोलि फेरि अंश नभएकाहरू आउँछन् अनि यस्तै बेजोक पारेर जान्छन्, फोहोर बनाउँछन् क्या। प्लिज स्टप दिस है। राखेको आदिलाई बासाईको सिर्काले मै मरो तिरी खाले आज I'm gonna make it.
हामी अहिले फाइनल्ली जयमिनी नगरपालिका वडा नम्बर 10 राङखानी गाउँमा छौँ, राङखानी होमस्टेमा छौँ। र भर्खरै हामीले मन छुने, मुटुमा जो कोहीको मुटुमा बस्ने सोरठी भाका र सालैजो सुन्यौँ, एकदमै रमाइलो भयो है। हाम्रो दिदीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ जसले हामीलाई सालैजो बजाउनु भयो। यो मगर कल्चर हो र मगर कल्चरको यसलाई के भन्छ? भाङ्रा। मैले पनि लगाएँ, एकदमै रमाइलो भयो है। आजको बसाइ एकदमै फल्दाई रह्यो। अब यहाँ आउने पर्यटकहरूले चाहिँ यहाँ आइसकेपछि यहाँको मौलिक संस्कारमा चाहिँ यो दिल छुने एकदमै मुटुमा बस्छ क्या। सालैजो गरेर बजिरहँदा चाहिँ एकदमै मुटुमा बस्छ। त्यो भाका अवश्य सुन्न पाउनेछ। जसरी हामीले आएर सुन्यौँ त्यसरी तपाईँहरूले पनि सुन्न पाउनुहुनेछ। एकपटक भिजिट गर्नुहोस् हाँडीकोट सामुदायिक होमस्टे हुँदै यो राङखानी सामुदायिक होमस्टेसम्म आएर माथि हाँडीकोटसम्म भिजिट गर्नुभयो भने एकदमै स्वर्गीय आनन्द मिल्नेछ। सबैजना प्लिज भिजिट। अनि गाउँ हेर्नुपर्छ है। ल बाबु तिमी पनि हेर्ने एउटाको हेर्ने उडाउँ ल। अहिले हाँडीकोट सामुदायिक होमस्टे मलाई अरू भन्दा नि यो माला चाहिँ एकदमै विशेष लाग्यो क्या। गजबले बनाउनु भएको रहेछ, एकदम राम्रो छ क्या माला है। बनाउने तरिका नै गजबको छ। गुलाबको फुल अनि यो पात के को सर? स्वामीको पात यस्तो गजबको माला छ। सम्भवतः मैले काठमाडौँसम्म पुऱ्याउँछु यो माला है। मिहिनेत गरेर बनाउँछु, एकदमै मिहिनेत गरेर बनाउनु भएको रहेछ। म काठमाडौँसम्म पुऱ्याएर राख्छु, कहिलेसम्म ओइलिन्न ओइलिएपछि पनि राख्छु यो माला एकदमै। आमाको चप्पल के भयो? बाख्राले खाइदियो। खै खै हेरौँ, घाँस खानुपर्ने बाख्राले चप्पल खाएछ। राखेर तल काटी माथि काटी थिएँ बाबु खाइदिए। ए घाँस काट्न जाँदा कतिको चप्पल हो? कति परेको? यसलाई त भन्छ नि 150। अब बाख्रा बेच्दाखेरि 150 रुपियाँ धेरैमा बेच्ने कहाँ दिन्छ? होइन 150 चप्पल खाएछ भन्ने नि। हेलो वाट्सएप, हाँडीकोट सामुदायिक होमस्टेमा हामीले कोदाको ढिँडो, त्यसपछि यो सिमीको तरकारी अनि यो त भइहाल्यो, नर्मल भइहाल्यो। अनि यो चट्नी, यसलाई के भन्छ? अब कोदाको ढिँडो चट्नी, यो सलाद साग, जिरीको साग हो, जिरीको साग, अनि यो भाङ्गोको ल भाङ्गोको चट्नी र कोदाको ढिँडो खाउँ है। यो जिरीको साग भनेको कस्तो भन्दा यो एन्टी अक्सिडेन्टको साग हो। यो हो नि त, यो हो क्या खुवाइ भनेको, यो हो है। आन्टी यता हेरिदिनु, उहाँ आन्टीले बनाउनु भयो खाना चाहिँ मिठो लाग्यो, एकदम गजब मिठो। ठिक छ बाबु, ठिक छ। र अब चाहिँ हामी हाँडीकोटबाट तल झर्दैछौँ हात्तीढुङ्गा भन्ने छ अरे, यहाँ अझै राम्रो राम्रो ठाउँ पुग्नु छ के भनिन्छौँ है। पच्चप हामी चाहिँ हात्तीढुङ्गा जाँदैछौँ। ऊ वहाँ तल छ है हात्तीढुङ्गा, हात्ती जस्तै छ हात्तीढुङ्गा, ठ्याक्कै हो। ल ठिक छ, भनेपछि अभियसली राम्रै छ। जाउँ, यहाँ यत्रो दुःख पाएर यहाँबाट हिँड्दै हिँड्दै वहाँ तल पुगेर वहाँ पुग्नु छ हामी है। दिदीहरू फोटो खिच्ने भन्नुबाट बस्नुभयो, ल यी पोज दिनु नि त, राम्रो आएन अलि पोज दिनु न, यस्तो गर्नु हजुर गर्नु न यस्तो क्या। हजुरको नाम के हो? कुमारी के कुमारी त नि, बिका कुमारी, ए कुमारी बिका खिचिराखेको छु त हो त नि, होइन भाइरल बनाउने के भयो? युट्युबमा हालिदिउँ,
ल नाम भन्नु नि त युट्युबमा हाल्नु भयो हजुरले नाम शर्मिला बिका शर्मिला बिका हो अनि के गर्नुहुन्छ हजुर हामी कोदो रोप्ने बिउ राख्ने धानको बिउ राख्ने हो आहार भोलि अँ सबै आज हो र हामीलाई सुनाइदिनु है ल ल बन्द गर्नु अब ल बन्द गरौँ एकछिन खिचौँ न अझै बन्द गरौँ ल हात्तीको सुँड जस्तै ढुङ्गा छ है यो सुँड हेर्नु न है तल तलसम्म आएको छ यहाँसम्म आएको छ यो सुँड त्यही भएर यसलाई हात्ती ढुङ्गा भन्दो रहेछ सानो होला भनेको ठुलो रहेछ नि है हात्तीको टाउकै जत्रो रहेछ क्या त ल हात्ती ढुङ्गा पनि राम्रो रहेछ है यो चाहिँ कुस्मी सेरा बजार हो है सेरा बजार भनेको यही हो एउटा उडाउने होला नि ड्रोन है यहाँ आइसकेपछि भनेको फेरि उस्तै भयो है बर्बाद भयो बर्बाद झन् उस्तै पो भयो त यार बाइक त यार धोयो भनेको त हामी चाहिँ फाइनल्ली कालुङ खोलामा बाइक धुन आयौँ आज कति दिनको यात्रापछि बाइक यस्तो फोहोर भएको छ यस्तो फोहोर बाइक चाहिँ हामी अब धुन आएको छौँ हुन त खोलाको पानी पनि त्यस्तै छ है यो खोलाको पानी पनि त्यस्तै नै छ त्यही पनि हामीले यही पानीले भए पनि अलिअलि माटो पखाल्दा जान्छौँ खोलामा नुहाउने प्लान थियो अब यो पानीमा त के नुहाउनु नुहाउने कुरा भएन है एटलिस्ट बाइक चाहिँ धोउँ बाइक धोएर सक्यो है ठकठाक धोयो अलिअलि च्याट है कालुङ खोलामा यो कालो खोला हो कि कालुङ खोला हो हुन त माथिबाट आएपछि अर्कोमा मिसिन्छ क्या यो त्यही हो धमिलो भए होइन यो खोलामा बाइक धोएर सक्यो अब गाई तारमै एकपल्ट गाइच गाई तारी भनेको थाहा छ ल हेर्नुहोस् है गाई तर्छ कि नै भन्नु है तर्छ कि नै भन्नु तर्यो तर्यो अब चाहिँ आजको लागि भ्लग इन टेक केयर ह्याभ अ गुड टाइम इन्जोय स्टे सेफ स्टे ह्याप्पी त्यो भाइ अरू केही भन्नुपर्छ पर्दैन मेरो नाक हेर्ने ए ल बाई अब भोलि अझै दामी भ्लग आउँछ है